नमस्कार, एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म सन्तोष बेके थापा। दर्शकवृन्द, नेपालमा अहिले हाँस्नु र रुनुको माहौल चलिरहेको छ। जननिर्वाचित थलोलाई जनताले चुनेर पठाएका नेताहरूले नै भाँड भैलोको केन्द्र बनाइरहेका छन्। कानुन र नीति निर्माण गर्ने थलो कुनै कलाकारको नाटक मञ्चन गर्ने कन्सर्ट भन्दा कम देखिएको छैन। नेताहरू संसदमै पिङ खेलिरहेका छन्। एउटा माथि अर्को चढेर सदनमा झोल्टिरहने अवस्था अहिले सदनमा देखिएको छ। संसदमै चर्को नाराबाजी भइरहेका छन्। सडक उत्तिकै तात्तिरहेको छ। विदेशीहरू यति बेला नै कोही खुल्ला हिँडिरहेका छन् भने कोही लुकी लुकी नेताहरूका घर घर धाइरहेका छन्। आखिर यो भाँड भैलो केका लागि? जनताहरू अनभिज्ञ छन्, दोधारमा परेका छन्। माहौल गन्जा गोलको चलिरहेको छ। यसलाई अझ स्पष्ट रूपमा बुझ्नका लागि हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यो रिपोर्ट पहिला हेरौँ। एमसीसी परियोजनाकी उपाध्यक्ष फतिमा सुमारको आगमनले नेपाली राजनीति यसै पनि तरल र तरङ्गित बनिरहेका बेला गोप्य रूपमा नेपाल भित्रिएका भारतीय जनता पार्टी भाजपाका शक्तिशाली नेता बिहीबारदेखि नेताहरूको घर घर पुगिरहेका छन्। एमसीसी पास गराउनका लागि परियोजनाकी उपाध्यक्ष फतिमा सुमारको टोली बिहीबार मात्रै नेपाल उत्रिएको थियो। सुमारको नेपाल अवतरणसँगै शीर्ष राजनैतिक नेतृत्वदेखि जनस्तरसम्मको ध्यान उनको 4 दिने नेपाल बसाई र एमसीसी मिसनमा केन्द्रित बनेको छ। ठिक यसै बेला कसरी कुन भेषमा नेपाल भित्रिएको भन्ने समेत अत्तो पत्तो नदिएका भारतीय जनता पार्टी भाजपाका नेता तथा पूर्व महासचिव राम माधव नेपालका नेताहरूको घर घरमा पुगेर भेटवार्ता गरिरहेको सूचना बाहिरिएको छ। स्रोतका अनुसार एमसीसी अनुमोदनका लागि उपाध्यक्ष सुमारलाई सघाउने गरी गोप्य रूपमा नेपाल भित्रिएका उनले सत्ता गठबन्धनलाई फुटाउने र आगामी समीकरणसम्म तय गर्न नेपालमा अहिले भूमिका खेलिरहेका छन्। बिहीबार 3:55 बजे काठमाडौँ उत्रिएका उनी गोकर्ण रिसोर्टमा बसे पनि कसलाई भेट्ने कार्यतालिका छ खुलेको छैन। एमसीसीलाई लिएर सत्ताधारी गठबन्धनमा फरक फरक मत सार्वजनिक भई सत्ता समीकरणमै तनाव उत्पन्न भएका बेला राम माधवलाई भाजपाले नेपाल पठाएको सार्वजनिक भएको हो। फुटाउनु खोल्या छ। प्रचण्डले प्रष्टै भनिदियो, बाह्य शक्ति र आन्तरिक शक्तिहरू यो गठबन्धन टुटाउनको लागि लागेका छ। एमसीसीलाई नै प्रयोग गर्नु पनि खोजेको छ भनेर भनेको छ प्रष्टै। यसैले अब अरूकाले फुटाउन खोज्यो भनेर फुट्ने कि यो देशको आवश्यकता हो, हाम्रो गठबन्धन टुट्दैन, बरु एमसीसी संशोधन गरेर आएर मात्र पास गर्छौँ, गरेन भने हामी रिजेक्ट गर्छौँ भन्न सक्नु पऱ्यो। पहिले पनि आरटिओ एग्रिमेन्ट गरेको थियो इन्डिया चाइना र चाइनाको विरुद्ध इन्डिया नेपाल र अमेरिका मिलेर बाटो बनाउने। त्यो पनि हावा खायो भने एमसीसी पनि चेन्ज गरेन भने, नेपालको हित अनुकूल बनाएन भने नेपालको पार्लियामेन्टले पास गर्नुपर्ने, पार्लियामेन्टले चेन्ज गर्न पाउँदैन, संशोधन गर्न पाउनु भन्ने हुन्छ र रबर स्ट्याम्प हो र नेपालको पार्लियामेन्ट। यसैले यो संशोधन गर्न हुन्न भन्ने कुरा नै गलत छ। आफ्नो मान्छेको हो कसरी माइक्रोमा उनीहरू चाहिँ नि सूक्ष्म व्यवस्थापन गर्ने पक्षमा खोज्छ इन्डियाले। अरू चाहिँ इन्डिया चाइना चाहिँ नेपालको इन्टरनल मामलामा हामीलाई मतलब चाहिँ जो सरकार आए पनि हामी उसँग सम्बन्ध राम्रो राख्छौँ। शेरबहादुरलाई नि निम्ता दिएर गयो उनीहरूको शताब्दी मनाउनलाई विशेष अतिथिको रूपमा आउनुहोस् भनेर। बहु पार्टी सम्बन्ध अब चाहिँ अमेरिकाले पनि इन्डियाले पनि चाइनाले पनि डेभलप गरिरहेको छ यहाँ धेरै सबै पार्टीहरूसँग। अहिले चौथाइवालाले पनि पार्टी टु पार्टी रिलेसन खोज्यो। हिजो इन्डियामा धाउँथे हाम्रो नेता, अहिले इन्डियनहरू नेपालमा धाउन थालेका छन्। यो त एक मानेमा नेपाललाई बुझ्न नजिकबाट नेपालको जनमत के छ, के गल्ती गरेर नेपाली जनता इन्डियाप्रति चाहिँ आक्रोशित छन् भन्ने कुरा बुझेर गयो र सुधार्यो भने राम्रै हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सत्ता गठबन्धन सरकार विस्तारलाई लिएर दिन प्रतिदिन छलफलमा केन्द्रित छ। एमसीसी पारित गर्नेदेखि सरकार विस्तारसम्मको छलफल भए पनि मन्त्रीमण्डलले हालसम्म पूर्णता पाएको छैन। 2 महिना पुग्न केही दिन मात्रै बाँकी रहँदा पनि प्रधानमन्त्री देउबाले सरकारलाई पूर्णता दिएका छैनन्। यसको मूल कारण भनेकै सत्ता गठबन्धनमा आबद्ध दलहरू बीच मतभेद चुलिँदै जानु हो। यति बेलै भारतीय नेताले
नेपालका दलहरूको समीकरणलाई परिवर्तन गर्ने उपयुक्त समय मानिरहेका छन्। गठबन्धनमा खटपट बढिरहेका बेला विश्व महाशक्ति अमेरिकी टोली र भाजपा नेता एकै दिन काठमाडौँ आएपछि राजनैतिक कोर्स करेक्सन हुन सक्ने आकलन भइरहेका छन्। बदलिँदो घटनाक्रमको विकास चाहिँ यही हो, किनभने एमसिसीका उपाध्यक्षहरूको नेपाल भ्रमण, त्यसैको हाराहारीमा भारतीय संस्थापन पक्षको एउटा दूतको रूपमा हुनुले के देखिन्छ भने अहिले भइरहेको गठबन्धनलाई ब्रेक गर्ने र नयाँ गठबन्धनको कोसिस हो भन्ने चाहिँ मलाई लाग्छ होइन। म त अगाडिदेखि नै भन्दै आइरहेको के छु भने यो एमसिसी, यो सदन, यो संसदको उपाध्येयता नै एमसिसी हो। यो एमसिसीकै लागि चाहिँ यो सदनको हाउसको यो कम्पोजिसन देखिएको छ, किनभने यो राष्ट्रको भन्दा ठुलो मोह यो सदनलाई एमसिसीको छ होइन। चाहे त्यो अहिलेको प्रतिपक्ष होस्, त्यो सत्ता पक्षमा हुँदा नि त्यही मोह प्रस्तुत गर्यो र उसको मोह भङ्ग भयो र अहिले आएर फेरि उसले के गर्यो त भन्दा यो अहिलेको सत्ता पक्षले एमसिसीमा मोह देखायो। तथापि अहिलेको सत्ता पक्षमा पनि कङ्ग्रेस चाहिँ त्यो बेलामा पनि एमसिसीको पक्षमै थियो। सरले अहिले सरसर्ती हेर्दा चाहिँ यो के देखिन्छ भने हामीले गुट भन्छौँ, राजनीतिको गुट भन्दा नि गिरोहले चाहिँ यो खालको गठबन्धन बनाउने र गठबन्धन भत्काउने, र त्यो गठबन्धन बनाउने र भत्काउने चाहिँ के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थका कारण छ नि। यो गिरोहहरूको पछिल्लो भूमिकाहरू चाहिँ सतहमा प्रष्ट रूपमा आउन थाल्यो भन्ने चाहिँ मेरो बुझाइ हो। एमसिसीका कारणले यसको के हुनसक्छ, यो गठबन्धन ब्रेक हुनसक्छ, त्यो सम्भावना मैले त अगाडि पनि भन्दै आएको हुँ। जब देउबाले अहिलेको प्रधानमन्त्रीले चाहिँ यसलाई चाहिँ सदनमा चाहिँ एमसिसी इन्डोर्स गर्नुहुन्छ, त्यहाँ के हुनसक्छ भने गठबन्धन ब्रेक हुनसक्छ। तसर्थ त्यसको अलिअलि बातचितहरू देखिसक्यो होइन। यो हुने बित्तिकै के हुन्छ भने यो 76-5 को सरकार हो। 76-5 को सरकारले अरू वैकल्पिक बाटो रोज्दैन। यसले के हुन्छ भने जब यो सरकार ढल्छ, यसले आफूलाई अब चुनावको लागि चाहिँ घोषणा गरेर यो विघटन गर्ने अधिकार प्रत्यायोजन अदालतले गरिसकेको छ। एमसिसीकै विषयमा प्रधानमन्त्री शेरबहादुर देउबा हुबहु पारित गर्ने मत राख्दै आएका छन्, तर सत्ताका मुख्य सहयोगी घटक माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यथास्थितिमा संसदबाट पारित गर्न नसकिने घोषणा गरेका छन्। शुक्रबार बिहान मात्रै एमसिसी उपाध्यक्ष सुमारसँगको भेटवार्तामा समेत प्रचण्डले धेरै प्रश्न उठेकाले यथा अवस्थामा पारित गर्न राष्ट्रिय सहमति बनाउनु पर्ने जवाब दिएका थिए। यसको मतलब प्रचण्ड एमसिसी पारित गर्ने पक्षमा छैनन्। उस्तै मत अर्को सत्ता घटक नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। बिहिबार बेलुका सुमारसँग भेटवार्ता गरेका नेपालले राष्ट्रहितभन्दा पर गएर कुनै पनि सम्झौता पास नगर्ने जवाब दिएका थिए। नेपालसँगको भेटमा सुमारले पनि चेतावनी सहितको आग्रह गर्दै पास गरे नेपालको हितमा हुने र नगरे अर्को देशमा परियोजना लागू गर्ने बताएकी थिइन्। तर लिँदैनौ भन्ने मत बलियो भएका बेला दिन्छौं भन्नेको ढिपीले आशंकालाई झनै मलजल गरेको छ। बिहिबार नै सुमारको टोलीसँग भेटवार्ता गरेका जसपाका दुई नेता अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समेत प्रमुख दलहरूबीच सहमति गरेर आवश्यक निर्णय लिने जवाब दिएका थिए। जसपा भित्र पनि यादव एमसिसीको विपक्षमा छन् भने भट्टराई पास हुनुपर्ने मत राख्दै आएका छन्। अर्को सत्ता घटक राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले त यसअघि नै एमसिसी पास गर्न खोजे गठबन्धन त्याग्ने बताएका थिए। अहिले एमसिसी विरुद्ध उनी सडकमा छन्। गठबन्धनभित्र देउबा मात्रै एक यस्ता व्यक्ति बनेका छन् जसले एमसिसी हुबहु पास गर्नुपर्ने अडान राख्दै आएका छन्। यस्तै अडान यसअघि सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओलीको पनि थियो, तर सरकारबाट बाहिरिएपछि पछिल्लो समय ओलीको बोली फेरिएको छ। ओलीले एमसिसी सत्ता पक्षको जिम्मा लगाएर आफू पन्छिन खोजिरहेका छन्। सुमारको पहिलो रोजाइमा परेका ओलीले आफू सरकारमा हुँदा पास गर्न खोजे पनि असफल रहेको भन्दै सत्ता पक्षले निर्णय गर्नुपर्ने जवाब दिएका थिए। यहीनिर प्रधानमन्त्री देउबासँग ओलीको मत मिल्न सक्ने सम्भावना पनि बलियो देखिन्छ। अब ओलीलाई विश्वासमा लिन सके फरक समीकरण बनाएर एमसिसी पास गर्न सकिने विदेशीहरूको बुझाइ छ। यसका लागि सुमारले खुल्ला नेताहरूलाई भेटिरहेकी छिन् भने राममाधव लुकी नेताहरूका घर धाइरहेका छन्। एमसिसीलाई लिएर सत्ता गठबन्धनमा किचलो मच्चिएका बेला एमाले अध्यक्ष ओली पनि नेताहरूलाई बहकाएर मौका छोप्ने दाउमा छन्। वर्तमान अवस्थामा आफ्ना मुख्य प्रतिस्पर्धी र विरोधी मानिएका प्रचण्डलाई समेत उनले प्रभावमा पार्न खोजेको नेताहरू बताउँछन्। माओवादी केन्द्रका नेताहरूका अनुसार ओलीले प्रचण्डलाई फोन गर्ने र समीकरणको प्रयासलाई अघि बढाउन समेत कोसिस गरेको देखिन्छ। हाम्रो गठबन्धन चल्छ, मतलब कति 10 वर्ष। त्यो प्रश्न के छ भने हामी
गठबन्धन बनाउने, तालमेल बनाउने, होइन? एक पाँच गठबन्धन बिचको अरू पनि छन् त, अरू बाहिर छैन। हामी त सबै मिलेर देश बनाउन चाहनेहरू एक ठाउँमा आउनुपर्छ भने हाम्रो नारा। अरू यो तयार छैन। अहिले प्रचण्डजीलाई फोन गर्न थाल्नु रहेछ, भेटौँ, यो भन्न थाल्नु, भेटौँ, राजनीतिमा स्थायी शत्रु र मित्र भेटौँ। उहाँको दाउ त होला कि मतलब फेरि मतलब मेरो हातमा आओस्, फेरि कमरेड प्रचण्ड तपाईँको अलिकता उदारै हो, होइन? देउबाको केही ठेगान छैन उहाँ भन्नुहुन्छ, देउबाको केही ठेगान छैन, माधवले तपाईँलाई साथ दिँदैन, त्यसैले चाहिँ सोचौँ भन्ने टाइपको कुरा आउन थालेछ कि मतलब आउन थालेछ मतलब। किन त्यो कुरोमा त महाको चलाक हो कि मान्नुपर्छ कि उहाँ त कुर्सीमा बस्नलाई मतलब पुग्नलाई जे पनि गर्नुहुन्छ र कुर्सी बचाउनलाई पनि जे पनि गर्नुहुन्छ कि मतलब। स्रोतका अनुसार नेपाल बसाइका क्रममा राम माधवले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबालाई फेरि निकट बनाएर सत्ता समीकरण नै परिवर्तन गर्ने खेल खेलिरहेका छन्। उनलाई एमसीसी अनुमोदन र ओली देउबा बीचको सम्बन्ध सुधारको काम गर्नकै लागि भारतले नेपाल पठाएको बुझिएको छ। त्यसमध्ये पनि राम माधव नेपालमा एमाले अध्यक्ष ओली र राष्ट्रपति विद्यादेवी भण्डारी निकट मानिन्छन्। अमेरिकासँग पनि उत्तिकै निकट सम्बन्ध बनाएका उनले 2075 ताका ओली नेतृत्वको सरकार हुँदा नेपाल भ्रमण गरेका थिए। त्यति बेलै भाजपाले अमेरिका प्रस्ताव भएको र ओली र राष्ट्रपति बीच विशेष सम्बन्ध बनाएको आरोप लगाएको थियो। अझ कतिसम्म भने ओली सरकार र अमेरिकासँग आर्थिक लाभ लिएर सूचना बेचेको आरोपमा पार्टीले महासचिवबाट निष्कासन गरेको थियो। नेपाल कश्मीर र चीन हेर्ने जिम्मेवारी पाएका उनी अहिले कुनै पनि जिम्मेवारीमा छैनन्। उनीसहित नेपाल आएका विश्व हिन्दू परिषदका महामन्त्री मिलेन्द्र ब्रान्डे पनि नेपालमै छन्। उनीहरू नेपाल मिसन पूरा गरेर आइतबार साँझ स्वदेश फर्किनेछन्। त्यसअघि ओली देउबा सहित प्रचण्ड र माधव कुमार नेपाल र आरएसएस पदाधिकारीसँग भेट गर्ने उनीहरूको कार्यतालिका रहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। एमसीसीकै मुद्दा उठाएर यति बेला सत्ता गठबन्धन कचिङ्गलको अवस्थामा छ। त्यसमा पनि मतभेद निकै चुलिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउबा मात्रै अब एमसीसी पास गर्नुपर्छ, हुबहु रूपले एमसीसी पास गरेर अगाडि बढ्नुपर्छ भन्ने पक्षमा छन् भने अन्य सत्ताधारी गठबन्धनहरू यति बेला एमसीसीको विपक्षमा या त संशोधन नगरी यथास्थितिमा एमसीसीलाई पास गर्न सक्ने अवस्था छैन भनेर यति बेला विरोधमा उत्रिएका छन्। या त अहिले एमसीसी उपाध्यक्ष फातिमा सुमारको नेपाल भ्रमण, त्यो टोली चाहिँ नेपालमा आएको छ र त्यो टोलीका लागि उनीहरूले त्यो खालका विभिन्न खाले अभिव्यक्तिहरू दिइरहेका छन्। या त प्रत्यक्ष रूपमा अहिलेको यथास्थितिमा एमसीसीलाई पास गर्न नसकिने बताइरहेका छन्। यसले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको एकै हिसाबले खिचातानी भइरहँदाखेरि त्यसले नेपालको राजनैतिक अवस्थामा मात्र प्रभाव पारेको छैन, विदेशीहरूको हस्तक्षेप या त दबावले अहिले चाहिँ नेपालको राष्ट्रिय राजनैतिक अवस्था पनि उथुलपुथुलको अवस्थामा छ। एमसीसीको मुद्दाले यति बेला सत्ताधारी गठबन्धनमा किचलो मात्रै आउने होइन, अब गठबन्धनको भविष्य के हुन्छ भन्नेसम्मको अवस्था निम्तिएको छ। त्यसमै झन् महाशक्ति राष्ट्र अमेरिका र अहिले हाम्रो दक्षिण छिमेकी मुलुकका रूपमा रहेको भारतका सत्ताधारी गठबन्धन या त सत्ताधारी दलका नेता नै नेपालमा गोप्य रूपले आइसकेपछि अब नेपालको राजनैतिक माहौल कतातिर ढल्किन्छ या त कुन दिशामा नेपालको राजनैतिक माहौल अगाडि बढ्छ भन्ने खालको अन्यलको अवस्था छ। यही बीचमा नेपालका नेताहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा उनीहरूसँग सम्पर्क गरिरहेका छन् र एमसीसीलाई कसरी अनुमोदन गर्ने र भारतीय जनता पार्टीका नेतालाई नेपालमा कुन रूपमा लिने र उनीसँग कुन खालको सहमति गर्ने भन्ने खालको अवस्था पनि अहिले देखिएको छ। फातिमा सुमार जुन चाहिँ एमसीसीको उपाध्यक्ष छिन्, उनी चाहिँ
खुल्लमखुल्ला रूपले नेपालका राजनैतिक दलहरूसँग भेटघाट गरिरहेकी छिन्। तर यति बेला भारतबाट एउटा मिसन बोकेर नेपालमा प्रवेश गरेका, नेपालको राजनीतिक मामिलामा चाहिँ दखल दिनका लागि या त नेपालको आन्तरिक राजनीतिक मामिलामा चाहिँ हस्तक्षेप गर्नका लागि भारतीय जनता पार्टी, जो चाहिँ सत्ताधारी गठबन्धन या त सत्ताधारी दल हो, त्यसको तर्फबाट चाहिँ नेपाल आएका राम माधवको चाहिँ ठुलो यति बेला चिन्ताको विषय बनेको छ। उनले चाहिँ नेपालको राजनीतिमा कसरी खेल्छन् र त्यसले नै अबको चाहिँ नेपालको राजनैतिक भविष्यलाई निर्कुल गर्नेछ र त्यही अनुसार नेपालको राजनीतिक माहौल अगाडि बढ्नेछ। यति बेला थप कुराकानी गर्नका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। गुरुङजी, यहाँलाई स्वागत छ एबिसी चेकमा। धन्यवाद। अब अहिले एमसीसी नेपालको राजनैतिक माहौलमा एउटा खिचातानीको विषय बनेको छ, बहसको विषय बनेको छ। कतिपयले यसलाई चाहिँ पास गर्नुपर्छ भन्छन्, कतिपयले यसको चाहिँ विपक्षमा छन्। यति बेलै अमेरिकाबाट एमसीसी उपाध्यक्ष फतिमा सुमारको टोली चाहिँ नेपालमा छ र तपाईँको पार्टीका शीर्ष नेतालाई चाहिँ पनि भेटिसकेको छ। त्यस्तै गरी प्रमुख प्रतिपक्ष दलका नेतालाई पनि भेटिसकेको छ। प्रधानमन्त्री देउबासँग पनि भेटघाट हुँदैछ। यति बेलै फेरि भारतीय जनता पार्टीका एक नेता गोप्य रूपमा नेपालमा आएर नेताहरूसँग भेटघाट गरिरहेको भन्ने कुरा छ। तपाईँले चाहिँ यो विषयलाई कसरी लिइरहनु भएको छ? अब विदेशी राजनीतिक व्यक्तित्वहरू, जातीय संस्थाका व्यक्तित्वहरू भेटघाट गर्ने कुरा, आउटजाउट गर्ने कुरालाई मात्रै त त्यति धेरै अन्यथा मान्न मिल्ने विषय परेन। तर जुन विषयवस्तुलाई लिएर जसरी चाहिँ मुभ गरिरहेको छ, खास गरिकन चाहिँ एमसीसीको इस्युलाई लिएर जसरी लभिङ क्याम्पेनमा लागिरहनु भएको छ, यसले गर्दाखेरि यो चाहिँ नेपालको आन्तरिक मामिलामाथिको चाहिँ हस्तक्षेपकै स्तरमा उत्रन खोजेको त होइन भन्ने प्रकारको आशंका पैदा भएको छ। किन त भन्दाखेरि एमसीसी परियोजनाको सन्दर्भमा जो बहस चलिरहेको छ, यो राष्ट्रिय हित प्रतिकूलको भयो। यो आर्थिक परियोजनाको रूपमा आएन, यो सैन्य परियोजनाको रूपमा आयो, सैन्य रणनीतिसँग जोडेर आयो, इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपसँग जोडेर आयो, नेपालको सार्वभौमिकतालाई खण्डित गर्यो, समानान्तर प्रकारको एमसीए एकाउन्ट बनाएर चाहिँ लैजान खोज्यो, एमसीसी कानुन लागू गर्यो, नेपालको संविधान नेपालको कानुनलाई विस्थापित गर्यो। नेपालभित्रै त्यो ढङ्गले चाहिँ जुन ढङ्गले एमसीसी एकाउन्ट खडा गरेर समानान्तर खालको चाहिँ एमसीसी कम्पनीले एमसीए एकाउन्ट खडा गरेर चाहिँ जसरी चाहिँ सत्ता सञ्चालन गर्ने, विद्युत प्राधिकरणसँग प्रसारण लाइन सम्बन्धी, कम्युनिकेसन सम्बन्धी, यो विद्युत प्रसारण सम्बन्धी अनि रोडको नेटवर्कहरूको विस्तार सम्बन्धी विषयलाई लिएर जसरी चाहिँ सार्वभौम अधिकारलाई खण्डित गर्न खोजिएको छ, त्यो चाहिँ नेपालको निम्ति नेपालको स्वाधीनता प्रतिकूल विषय हो। त्यसो भएको हुनाले यो चाहिँ या त चाहिँ तपाईँको विशुद्ध आर्थिक परियोजनामा परिणत गर्न तयारी हुनु पर्यो, होइन भने यो चाहिँ सैन्य रणनीतिसँग जोडिएको सैन्य रणनीति। एमसीसी उपाध्यक्ष फतिमा सुमारको टोली नेपालमै छ। उसले चाहिँ नेपालमा एमसीसी लागू गर्नका लागि नेताहरूसँग हारगुहार गरिरहेको छ। यो अवस्थामा भारतीय नेताको नेपाल आगमनले कस्तो अर्थ राख्छ? तपाईँहरूको सत्ता गठनसम्मलाई बनाएर उहाँ चाहिँ नेपालमा आएको भन्ने खालको चर्चा पनि छ नि त फेरि। अब यो सबै त अब सार्वजनिक त भएको थाहा पाइएको छैन। अहिले मैले भर्खरै तपाईँबाट सुने भारतीय नेताहरूको पनि भ्रमण भइरहेछ भन्ने कुरा चाहिँ हुनसक्छ। छिमेकी जोडिया हुनाले कतिपय नेताहरू आउटजाउट हुन सक्छ। नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने कुराको बारेमा चाहे अमेरिकनहरू हुन् चाहे भारतीयहरू हुन्, जोसुकै किन नहोस्, नेपालको आन्तरिक मामलामा हस्तक्षेप गरिनु हुँदैन। जस्तो अब नेपालबाट आएर नेपालका नेताहरूसँग भेटवार्ता गरिरहेका छन्। एक हिसाबले गठबन्धन नै अब के हुने भन्ने खालको अवस्था चाहिँ राजनीतिक रूपमा नेता चाहिँ भारतबाट नेताहरू आएको भन्नेसम्म पनि थाहा छैन। अब राजनीतिक रूपले भेटघाटै निरपेक्ष हुनै सक्दैन भन्ने कुरा होइन। अहिलेको दुनियाँमा भेटघाटको लागि हामीले त्यो धेरै अन्यथा मान्ने विषय परेन। तर मूल कुरा के हो त भन्दाखेरि नेपालको आन्तरिक मामलाको बारेमा दबाब दिने खालको चाहिँ प्रेसर दिने खालको यस्तो खालको कुनै न कुनै प्रकारले प्रत्यक्ष परोक्ष रूपले दबाब दिने खालको प्रकृतिको भयो भने त्यसलाई हामीले हस्तक्षेप भनेर मान्ने हो। द्विपक्षीय सम्बन्धको सन्दर्भमा, मैत्रीपूर्ण सम्बन्धको सन्दर्भमा, कूटनीतिक सम्बन्धको सन्दर्भमा भेटघाट हुन सक्ने कुरालाई त्यति धेरै अन्यथा मान्ने विषय परेन। तर नेपालको आन्तरिक मामलाको सवालमा
दबाब दिने प्रकारले कुनै प्रत्यक्ष या परोक्ष रूपमा दबाब दिने खालको भयो भने त्यो हाम्रो आन्तरिक मामलामाथिको हस्तक्षेप हुन जान्छ। अब अहिलेको अवस्था हेर्नु पर्दाखेरि तपाईँहरूको सत्ताधारी गठबन्धन छ जुन 5 दल आबद्ध भएको, त्यो दलमा चाहिँ त्यो गठबन्धनभित्र प्रधानमन्त्री देउबा मात्रै हुबहु पास गर्नुपर्ने पक्षमा हुनुहुन्छ। तपाईँहरू एमसिसी संसदबाट पास गर्नै हुँदैन भन्ने पक्षमा उभिसक्नु भएको छ। यो अवस्थामा त भारतीय नेताहरू यही छन्, अमेरिकाबाट एउटा महाशक्ति राष्ट्रका प्रतिनिधिहरू यही उपस्थित भएका छन्। तपाईँहरूको गठबन्धन नै सङ्कटमा पऱ्यो नि त। अब गठबन्धन अगाडि बढ्छ भन्नेमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ? अब यो गठबन्धन आन्तरिक चाहिँ मामला हो। अब यो राजनीतिक मामलाको प्रक्रियाको क्रममा कहिले दलहरू बिचमा एकता हुन सक्छ, कहिले गठबन्धन हुन सक्छ, कहिले विभाजन पनि हुन सक्छ। यो विशुद्ध चाहिँ आन्तरिक मामला हो र यो विशुद्ध आन्तरिक मामला दलहरूको सार्वभौमाधिकारलाई खण्डित गर्ने ढङ्गले चाहिँ कुनै प्रकारको चलखेल भयो, विदेशी हस्तक्षेप भयो भने त्यो सही हुँदैन चाहिँ। अब प्रधानमन्त्री देउबा एमसिसी पास गर्नुपर्ने पक्षमा उभिनु भयो, उहाँले चाहिँ आफ्नो अडान छोड्नु भएन र अमेरिकाले पनि संशोधन लगायतका कुराहरू अहिलेसम्म त नगर्ने नै भनेको छ। अगाडि पनि उसले चाहिँ त्यही स्पष्ट पार्दै गयो या त अडान कायमै राख्दै गयो भने तपाईँहरू एमसिसी पास गर्न सहयोग गर्नुहुन्छ कि या त गठबन्धनको प्रश्न भनेको आन्तरिक राजनीतिक कोर्सको प्रक्रियाको क्रममा हुन सक्ने खालको सहमति भएका विषयहरूमा गठबन्धन गर्ने, सहमति नभएका विषयहरूमा फरक ढङ्गले जाने, यो एउटा स्वाभाविक प्रक्रियाको कुरा हो। एमसिसी भनेको राष्ट्रिय स्वाधीनतासँग जोडिएको मुद्दा हो। राष्ट्रिय स्वाधीनताको मुद्दासँग सरकारको तुलना गर्न मिल्दैन चाहिँ। राष्ट्रिय स्वाधीनताको मुद्दामा गठबन्धनसँग तुलना गर्न मिल्दैन। राष्ट्रिय स्वाधीनता भनेको सबैभन्दा सर्वोपरि कुरा हो। राष्ट्रिय स्वाधीनता भनेको सबैभन्दा सर्वोपरि कुरा हो। व्यक्तिगत रूपले कसैको भ्यू के छ कसो छ भन्ने कुरा व्यक्तिको भ्यू अलग कुरा हो चाहिँ। अन्तिममा मैले तपाईँको विचार बुझ्न चाहेको भनेको प्रधानमन्त्री देउबा चाहिँ अहिले चाहिँ एमसिसीको पक्षमा उभिएर एमसिसी पास गर्नै पर्छ भन्ने खालको दबाब दिनुभयो भने तपाईँहरू बरु गठबन्धनबाट टुक्रिन चाहनुहुन्छ, तर माओवादी केन्द्रले एमसिसीका पक्षमा मत दिँदैन या त एमसिसी पास गर्न लाग्दैन। होइन, स्वाधीनताको तुलनामा चाहिँ गठबन्धनको तुलना हुन सक्छ र राष्ट्रिय स्वाधीनतासँग सरकारको तुलना हुन सक्छ, राष्ट्रिय स्वाधीनतासँग गठबन्धनको तुलना हुन सक्छ, राष्ट्रिय स्वाधीनतासँग दलको तुलना हुन सक्छ। जनताको चाहिँ सर्वोपरि चाहिँ संरचनाको बारेमा चाहिँ तब अवमूल्यन गरेर चाहिँ गठबन्धनसँग तुलना गर्ने, सरकारसँग तुलना गर्ने, कुनै दलको चाहिँ नेताहरूको भनाइ के छ र कसो छ भन्ने कुरासँग तुलना गर्ने, स्वाधीनताको मुद्दालाई त्यति अवमूल्यन गर्न मिल्छ भन्नुको मतलब घोचाउन मिल्छ स्वाधीनताको मुद्दालाई। गठबन्धन यति बेला एमसिसीको पक्षमा पूर्णतः सहमत छैन। माओवादी केन्द्रले एमसिसीका पक्षमा मत पनि दिँदैन र देउबालाई साथ पनि दिँदैन। होइन, मुलुकको स्वाधीनतालाई कुण्ठित गर्ने मामलामा नेकपा माओवादी जान सक्दैन। धन्यवाद। राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्ने शर्तमा कुनै पनि प्रकारको सम्झौता हुन सक्दैन। स्वाधीनता भनेको कुरा सर्वोपरि ठुलो कुरा हो। स्वाधीनताको मुद्दालाई चाहिँ तब अवमूल्यन गरेर चाहिँ गठबन्धनसँग तुलना गर्ने, स्वाधीनताको मुद्दालाई अवमूल्यन गरेर सरकारसँग तुलना गर्ने। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता देव गुरुङ। उहाँसँग हामीले प्रधानमन्त्री शेरबहादुर देउबा अहिले एमसिसीको पक्षमा उभिएर एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने त्योभन्दा अन्य घटकहरू जो सत्ताधारी गठबन्धनभित्रका घटकहरू छन् उनीहरू चाहिँ एमसिसी पास गर्न हुँदैन या त एमसिसी पास गरे पनि संशोधन सहित एमसिसी पास गर्नुपर्छ भन्ने पक्षमा कतिपय छन् भने कतिपय संसदबाट एमसिसी पास गर्नु हुँदैन भन्ने पक्षमा छन्। यही बीचमा अमेरिकाबाट एमसिसी उपाध्यक्षको टोली नेपालमा छ र त्यो सँगसँगै भारतका सत्ताधारी पार्टीका नेता पूर्व महासचिव राम माधव यति बेला नेपालमा छन्। उनले पनि विभिन्न रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपालमा एमसिसी कार्यान्वयन गराउने विषयमा होस् या त नेपालको राजनीतिलाई अब कसरी कोर्स करेक्सन गरेर अगाडि बढ्न सकिन्छ या त सत्ताधारी गठबन्धनलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा चाहिँ रोल खेलिरहेका छन्। जब नेपालको राजनीतिक क्षेत्रमा चाहिँ परिवर्तन आउन सक्छ या त दलहरूबीच खटपट हुन्छ त्यसमा चाहिँ भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ सरोकार राख्ने गरेको छ, सक्रियता जनाउने गरेको छ। अन्य देशले पनि नेपालका ठुला कुरामा ध्यान दिन्छन्, तर भारतले भने साना कुरामा साना माइक्रो म्यानेजमेन्टका कुराहरूमा आफ्नो सक्रियता कायम राख्छ र प्रभाव जमाउन खोज्छ।
संविधान जारी हुँदा नेपालमा नेताहरू चाहिँ भारतका नेताहरू नेपालका नेताहरूको घर घरमा पुगेर चाहिँ दबाब दिने काम गरेको पनि हामी सबैलाई जानकारी भएकै विषय हो। त्यसयता हरेक सरकारमा चाहिँ भारतको हस्तक्षेप रहँदै आएको छ। हरेक सरकार परिवर्तनमा उसले आफ्नो वर्चस्व जमाउँदै आएको छ। भारत मात्रै नभएर अहिले अन्य विदेशीहरू समेतको चाहिँ नेपालमा चासो बढ्दै गएको छ। हुँदा नेपालले चाहँदै नचाहेको या त ठुलो जनलहर विपक्षमा रहेको अनुदान नै लिनै पर्छ भनी विदेशी नेताहरू यति बेला घर घर पुगेर नेताहरूलाई दबाब दिने काम गरिरहेका छन्, जसको प्रतिफल नेपाली राजनीतिमा देखिन थालिसकेको छ। अहिले भर्खरै राजनैतिक उथलपुथल र संसदको प्रभावकारितामाथि नै विदेशीहरूको दौडधुपले काम गरिरहेको छ। विदेशीहरूको दबदबा बढ्दो छ। सदन चल्ने कि नचल्ने अवस्थामै छ। ढुलमुले अवस्थामा अहिले संसद गुर्जिरहेको छ। प्रमुख प्रतिपक्ष निरन्तर सदनलाई तगारो बनाएर अवरुद्ध पारिरहेको छ। यसअघि प्रधानमन्त्री रहेका एमाले अध्यक्ष ओली सदनलाई निष्प्रभावी बनाउन चाहन्छन्। विगतमा दुई पटक आफैले न्याकेको संसदलाई कुनै पनि हालतमा चल्न नदिने उनको तयारी देखिन्छ। प्रधानमन्त्री देउबालाई समेत संसद विघटनकै बाटोमा ओलीले डोर्याउन खोजेको विश्लेषण समेत भइरहेका छन्। यसै पनि प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष ओली अर्ली निर्वाचनको पक्षमा छन्। बदलिदो राजनैतिक परिवर्तनले यसै कारण ओली देउबालाई एक ठाउँमा ल्याउन सक्छ कि भन्ने खालको आकलन पनि भइरहेको छ। सभामुखलाई पारो बनाएर संसद अवरुद्ध पारिरहेका ओलीले यो संसदलाई कामविहीन पारेर आफूलाई सही देखाउन पनि लागि परिरहेको विश्लेषण भइरहेका छन्। नेपाली नेताहरूको एकअर्कामाथिको इगो र विदेशी दबदबाले नेपाली राजनीतिको भविष्य भने थप कष्टकर बनाउँदै लिएको छ। नेताका घर घरमा विदेशी नेताहरूको दलबल नै पुग्ने गरेको छ। यसले गर्दाखेरि नेपालको राजनीति अब थप कष्टकर बन्दै जाने र कुन बिन्दुमा गएर नेपालले चाहिँ सही ट्र्याक पक्रिने भन्ने खालको अवस्था अहिले देखिएको छैन। हवस् त, अहिलेका लागि एबिसी चेक यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।